लोकसेवा टार्गेट युट्युब च्यानलमा साथीहरूलाई हार्दिक स्वागत छ। आज मिति 2078 साल पौष महिनाको 28 गते बुधबारको दिन गोरखापत्र ज्ञान सागर पृष्ठमा छापिएका अति महत्त्वपूर्ण लोकसेवा सामग्री अन्तर्गत यो समसामयिक वस्तुगत प्रश्नोत्तर लिएर म उपस्थित भएकी छु। आजका प्रश्नोत्तर कति महत्त्वपूर्ण छन्, के कस्ता छन् हेरौँ। प्रश्नोत्तरतर्फ लागौँ। प्रश्न नम्बर 1 मा रहेको छ, विश्व स्वास्थ्य सङ्गठनद्वारा दक्षिण अफ्रिकामा पत्ता लागेको कोरोना भाइरसको नयाँ भेरिएन्टलाई के नामाकरण गरिएको छ? ओमिक्रोन यसको सही उत्तर हो। WHO ले सन् 2021 नोभेम्बर 26 मा सो भाइरसलाई ओमिक्रोन नामाकरण गरेको हो। WHO ले बेलायतमा भेटिएको भेरिएन्टलाई अल्फा, ब्राजिलमा भेटिएको भेरिएन्टलाई गामा, दक्षिण अफ्रिकामा भेटिएको भेरिएन्टलाई यसअघिलाई बीटा, भारतमा भेटिएको भेरिएन्टलाई B1.61 लाई डेल्टा एवं भारतमा भेटिएको अर्को भेरिएन्ट B1.6171 लाई कप्पा नामाकरण गरेको हो। जुन देशमा भेरिएन्टको पहिचान भयो त्यही देशको नामका आधारमा कोभिड-19 को भेरिएन्ट नामाकरण हुन थालेपछि विवाद बढे पश्चात सो विवादलाई दृष्टिगत गरी विश्व स्वास्थ्य सङ्गठनले सन् 2021 मे 31 देखि ग्रिक अल्फाबेटका आधारमा अर्थात् नयाँ तरिकाले नामाकरण गर्न थालेको हो। भाइरसको आनुवांशिक संरचनाका आधारमा परीक्षण गरी खोप र औषधिको उत्पादनका लागि नामाकरण गर्ने गरिएको छ। भाइरोलोजिस्ट र वैज्ञानिकहरूको समूहले निकालेको निष्कर्षका आधारमा इन्टरनेसनल कमिटी अन ट्याक्सोनोमी अफ भाइरस ICTV-द्वारा नामाकरण गरिएको हो। दोस्रो प्रश्नमा रहेको छ, विश्वको दोस्रो लामो जिपलाइन कहाँ निर्माण गरिएको छ? कुस्मा पर्वत। सुपरम्यान शैलीमा निर्मित सो जिपलाइनलाई विक्रमसम्म 2078 पुस 24 गति सञ्चालनमा ल्याइएको हो। कालीगण्डकी नदीको सतहदेखि झन्डै 250 मिटरको उचाइबाट सुरु हुने सो जिपलाइनको सुरुवाती गति प्रति घण्टा 130 किलोमिटर गतिमा चलेर गन्तव्य नजिकै जाँदा बिस्तारै घट्दै जाने गर्दछ। 1480 मिटरको दूरी पार गरिसक्दा कम्पनी हार्नेस प्रणालीले नै निर्माण गरेको एडभेन्चर रिसोर्टमा पुगेर जिपलाइन ल्यान्डिङ हुन्छ। सुपरम्यान शैलीमा विश्वको सबैभन्दा लामो जिपलाइन दुबईमा रहेको छ भने पर्वत कुस्मामा रहेको यो दोस्रो लामो जिपलाइन हो। त्यसैगरी तेस्रो प्रश्नमा रहेको छ, काठमाडौँमा आयोजित HR मिट नेपाल अवार्ड फर कर्पोरेट एक्सिलेन्स 2021 मा उत्कृष्ट महिला अवार्ड कसलाई प्रदान गरियो? यो अनुपा खुन्जेली CIO मेगा ब्याङ्की हुन्। उनी बैंकिङ क्षेत्रमा उत्कृष्ट कार्य गरे बापत CIO खुन्जेलीलाई यो अवार्ड प्रदान गरिएको हो। CIO खुन्जेलीले नेपालको क वर्गको वाणिज्य ब्याङ्कको प्रथम महिला CEO हुनुहुन्छ। HRM अवार्ड्स फर कर्पोरेट एक्सिलेन्स 2021 को वित्तीय सेवाको वर्गमा मुक्तिनाथ विकास बैङ्क सम्मानित भएको थियो। त्यसैगरी चौथो प्रश्नमा रहेको छ, मिसेस ग्रान्ड इन्टरनेसनल नेपाल बन्न सफल युवती को हुन्? उर्मिला उप्रेती सिलवाल हुन्। उनी बहिराबाकी रिबन इन्टरटेनमेन्टद्वारा आयोजित यो सो प्रतियोगिताको उपाधि विजेता उर्मिलाले विवाहित महिलाबीच म्यानमारको मण्डेलामा हुने अन्तर्राष्ट्रिय सौन्दर्य प्रतियोगिता मिसेस ग्रान्ड इन्टरनेसनल 2022 मा नेपालको तर्फबाट सहभागी हुनेछिन्। पाँचौं प्रश्न रहेको छ, सन् 2021 नोभेम्बरमा लन्डनमा आयोजित द रिमेम्बर्स सन्डे समारोह केसँग सम्बन्धित छ? प्रथम विश्वयुद्ध यसको सही उत्तर हो। प्रथम विश्वयुद्ध समाप्त भएको 103 वर्ष पुगेको अवसरमा सो समारोह आयोजना गरिएको थियो। छैटौं प्रश्न रहेको छ, प्रसिद्ध वैज्ञानिक थोमस अल्भा एडिसनको जन्म कहिले भएको हो? सन् 1947 फेब्रुअरी 11 तारिकको दिन। उनको जन्म अमेरिकाको ओहायो राज्यमा भएको हो। ग्रामोफोन, विद्युत बल्ब, चलचित्र क्यामेरा, प्रोजेक्टरको आविष्कार गर्ने वैज्ञानिक थोमस अल्भा एडिसन हुन्। टेलिफोनबाट सर्वप्रथम हेलो शब्द प्रयोग गर्ने वैज्ञानिक एडिसन हुन्।
हालसम्म सबैभन्दा धेरै आविष्कार गर्ने वैज्ञानिकका रूपमा एडिसनलाई चिनिन्छ। थोमस अल्वा एडिसनको मृत्यु सन् 1931 अक्टोबर 18 मा भएको हो। 7औं प्रश्नमा रहेको छ संयुक्त राष्ट्रसङ्घका आधिकारिक भाषा कति रहेका छन्? 6 वटा रहेका छन्। युएनओले अफिसियल रूपमा मान्यता प्राप्त गरेका 6 भाषा अङ्ग्रेजी, फ्रेन्च, चिनिया, रुसी, स्पेनिस र अरबी हुन्। युएनओले अफिसियल रूपमा मान्यता प्राप्त गरेको पछिल्लो भाषा अरबी हो। युएनको कार्यालय सञ्चालनमा प्रयोग हुने 2 भाषा अङ्ग्रेजी र फ्रेन्च हुन्। 8औं प्रश्नमा रहेको छ सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका अनुसार स्थानीय तहमा विद्युतीय शासन अवस्थाको लेखाजोखा मूल्याङ्कनमा पहिलो बन्न सफल स्थानीय तह कुन हो? चौरहजारी नगरपालिका रुकुम पश्चिम। 7वटा विषयलाई 100 पूर्णाङ्कमा समेटी मूल्याङ्कन गरेर तयार पारिएको सो प्रतिवेदन अनुसार चौरहजारी नगरपालिकाले 80 अङ्कका साथ पहिलो स्थान हासिल गरेको थियो। प्रतिवेदन अनुसार उत्कृष्ट 15 स्थानीय तहमा 8 नगरपालिका, 3 गाउँपालिका, 3 उपमहानगरपालिका र 1 महानगरपालिका रहेको प्रतिवेदन अनुसार उत्कृष्ट 15 स्थानीय तह चौरहजारी नगरपालिका पश्चिम रुकुम 80, वालिङ नगरपालिका स्याङ्जा 78, कीर्तिपुर नगरपालिका काठमाडौँ 78, खैरहनी नगरपालिका चितवन 76, धनगढी उपमहानगरपालिका कैलाली 76, ज्वालामुखी गाउँपालिका धादिङ 75, कन्काई नगरपालिका झापा 74, गौर नगरपालिका रौतहट 73, पोखरा महानगरपालिका कास्की 71, तुलसीपुर उपमहानगरपालिका दाङ 71, शारदा नगरपालिका सल्यान 70, गुर्बाकोट नगरपालिका सुर्खेत 68, सखुवान कनकरकट्टी गाउँपालिका सिरा 68, नेपालगञ्ज उपमहानगरपालिका बाँके 68, मेललेख गाउँपालिका अछाम 68 रहेका छन्। 9औं प्रश्नमा रहेको छ सार्क शिखर सचिवालय काठमाडौँमा राख्ने निर्णय कतिऔं शिखर सम्मेलनले गरेको हो? यो दोस्रो शिखर सम्मेलनले गरेको हो। अङ्ग्रेजी अल्फाबेटका आधारमा प्रत्येक राष्ट्रबाट महासचिव नियुक्त गर्ने निर्णय दोस्रो सम्मेलनमा गरिएको हो। दोस्रो शिखर सम्मेलन सन् 1986 नोभेम्बर 17 देखि 18 मा भारतको बेङ्गलोरमा भएको थियो। 10औं प्रश्नमा रहेको छ विभिन्न उत्पादकले आफ्नो सामग्रीमा प्रयोग गर्ने क्युआर कोडको पूरा रूप के हो? क्विक रेस्पोन्स कोड यसको सही उत्तर हो। गैर आवासीय नेपाली सङ्घको स्थापना कहिले भएको हो? सन् 2003 अक्टोबर 11 यसको सही उत्तर रहेको छ। 12औं प्रश्नमा लस्ट इन ट्रान्जिक्सनु नामक कृतिका लेखक को हुन्? कुलचन्द्र गौतम। भीमसेन थापाको पालामा नेपाललाई 39 जिल्लामा विभाजन गरिएको थियो भने राणाकालीन समयमा कति जिल्लामा विभाजन गरिएको थियो? 35 यसको सही उत्तर रहेको छ। राणाकालीन समयमा नेपालमा 35, तराईमा 12 र पहाडमा 23 जिल्ला कायम गरिएको थियो। 14औं प्रश्न रहेको छ किरोबो भनेको के हो? अन्तरिक्षबाट बोलेर सूचना दिने पहिलो रोबोटलाई किरोबो भनिन्छ। जापान स्थित टोकियो विश्वविद्यालयबाट निर्मित यो रोबोटले पहिलोपल्ट सन् 2013 अगस्त 21 मा बोलेर सूचना प्रदान गरेको थियो। किरोबोद्वारा पहिलोपल्ट उच्चारित भनाइ ए रोबोट टुक ओन स्मल स्टेप टुवार्ड एन ब्राइटर फ्युचर फर अल रहेको थियो। 15औं प्रश्नमा रहेको छ पुतली घर नामक कृतिका सर्जक को हुन्? पुष्पा बस्नेत यसको सही उत्तर रहेको छ। 16औं प्रश्न बेलायतको ग्रिनविच कति डिग्री देशान्तर रेखामा पर्दछ? 0 डिग्री देशान्तर रेखामा पर्दछ। बेलायत स्थित ग्रिनविच 0 डिग्री देशान्तर रेखालाई आधार मानी अन्तर्राष्ट्रिय समयको निर्धारण गरिएको छ। ग्रिनविच मिन टाइमभन्दा नेपालको समय 5 घण्टा 45 मिनट चलाक रहेको छ। 17औं प्रश्नमा रहेको छ मानिसको शरीरमा इन्सुलिन हर्मोन उत्पादन गर्ने ग्रन्थि कुन हो? प्याक्रियाज रहेको छ। विक्रम सम्वत 2078 पुसमा काठमाडौँमा सम्पन्न नेकपा माओवादी केन्द्रको 8औं महाधिवेशनले अध्यक्षमा कसलाई चयन गरेको छ? पुष्पकमल दाहाल प्रचण्ड। 8औं महाधिवेशनले चयन गरेको केन्द्रीय समितिको पहिलो बैठकले पुस 19 मा अध्यक्षलाई
प्रचण्डलाई नै निरन्तरता दिने निर्णय गरेको हो। 19औं प्रश्न रहेको छ बदुरी यात्रा भन्नाले के बुझिन्छ? परम्परागत रूपमा भेडा च्याङ्ग्रा मार्फत नुन चामलका साथै अन्य आवश्यक सामग्री ढुवानी गराउन जाने चलनलाई बदुरी यात्रा भनिन्छ। बदुरी यात्राका क्रममा खुला आकाशमुनि बास बस्नुलाई बदुरी पाटा भनिन्छ। यो चलन साबिकको कडालीमा अझै पनि कायमै रहेको छ। भेडा च्याङ्ग्राको बथानलाई कडालीको खस भाषामा बहकर भनिन्छ भने तिनको गोठलाई बदुरी भन्ने गरिन्छ। सडक पुगेर दैनिक यातायातका साधन चले पनि बदुरीले आफ्नो परम्परालाई छोडेका छैनन्। 20औं प्रश्नमा रहेको छ सौर्य ऊर्जा, वायु ऊर्जा, जलस्रोत ऊर्जा एवं ज्वारबाट कुन प्राकृतिक ऊर्जाका स्रोत हुन्? नवीकरणीय ऊर्जाका स्रोत यसको सही उत्तर रहेको छ। 21औं प्रश्नमा रहेको छ प्राकृतिक ग्यास, तेल, खनिज, कोइला आदि कस्तो प्रकारका ऊर्जाका स्रोत हुन्? अनवीकरणीय ऊर्जाका स्रोत हुन्। 22औं प्रश्नमा रहेको छ नेपालको इतिहासमा पिस्कर काण्डका रूपमा चिनिने पिस्कर घटना कहिले भएको थियो? यो विक्रम सम्वत 2040 माघ 1 गतेका दिन भएको थियो। विक्रम सम्वत 2040 को माघे सङ्क्रान्तिका दिन सिन्धुपाल्चोक जिल्ला स्थित पिस्कर गाउँको महादेव स्थानमा माघे सङ्क्रान्ति मेलाको अवसरमा रातको समयमा प्रहरीले घेरा हाली अन्धाधुन्ध गोली चलाउँदा इली थामी, वीरबहादुर थामीको घटनास्थलमै निधन भएका साथै सयौं घाइते र गिरफ्तार भएका थिए। यसै घटनालाई पिस्कर काण्डका रूपमा चिनिन्छ। 23औं प्रश्न रहेको छ विश्वको कुन सहरलाई साइकलको अधिराज्य अर्थात् किङ्डम अफ साइकल भनी चिनिन्छ? बेइजिङ चीन यसको सही उत्तर हो। साइकल प्रयोगले वातावरण प्रदूषणलाई न्यूनीकरण गर्ने साथै साइकल चलाउँदा हुने शारीरिक व्यायामले मानव स्वास्थ्यलाई तन्दुरुस्त राख्ने 6वटा चक्रपथ रहेको बेइजिङमा साइकलका लागि सडकमा छुट्टै लेन छ। यसको प्रस्तुतकर्ता हुनुहुन्थ्यो टङ्क केसी। साथीहरूले अझ पनि हाम्रो लोकसेवा टार्गेट युट्युब च्यानललाई सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरेर जोडिनुहोला र छेउमै रहेको बेल आइकनमा प्रेस गरी अल नोटिफिकेसनमा प्रेस गर्न पनि नभुल्नुहोला।